कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। फुटबल टोलीका मुख्य प्रशिक्षक अल्मुताइरीद्वारा राजीनामाको घोषणा। इन्फाका वरिष्ठ उपाध्यक्ष नेमवाङका कारण राजीनामा दिन लागेको भनाई। 3 वर्ष बितिसक्दा पनि निर्मला पन्त हत्याकाण्डका दोषी पत्ता लागेनन्। छानबिनका लागि गठित दर्जनौं समिति निष्प्रवाही। पश्चिमी तटबन्धमा सप्तकोशी नदीको कटान जारी। जुनसुकै बेला भत्किने खतरा। मर्मतमा लापरवाही भएको स्थानीयको आरोप। तालिबान विद्रोहीको आक्रमण बढेपछि अफगानिस्तानमा सतर्कता बढाइयो। 31 प्रान्तमा रात्रिकालीन निषेधाज्ञा। र टोकियो ओलम्पिकमा आज 18 स्वर्ण पदकको छिनोफानो हुँदै 3 स्वर्ण सहित आयोजक जापान अग्रस्थानमा। अब खबरको सिलसिला प्रारम्भ गरौं राजीनामाको घोषणा सम्बन्धी प्रसंगबाट। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले राजीनामा दिने घोषणा गरेका छन्। सामाजिक सञ्जाल फेसबुक र ट्विटर मार्फत अल्मुताइरीले राजीनामा दिने घोषणा गरेका हुन्। उनले सामाजिक सञ्जालमा आज एक स्ट्याटस लेख्दै नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमवाङका कारण आफूले राजीनामा दिन लागेको बताएका छन्। अल्मुताइरीले 3 हप्तादेखि वरिष्ठ उपाध्यक्ष नेमवाङले आफूप्रति धेरै नाटक गरेको उल्लेख गरेका छन्। उपाध्यक्षसँग के विषयमा विवाद भएको हो भन्ने चाहिँ प्रशिक्षक अब्दुल्लाहले खुलाएका छैनन्। राष्ट्रिय फुटबल टिम उनकै नेतृत्वमा साफ च्याम्पियनशिपको तयारीमा थियो। अब्दुल्लाह गत चैतमा नेपाली राष्ट्रिय फुटबल टिमको प्रशिक्षकमा नियुक्त भएका थिए। बालगोपाल महर्जनलाई प्रतिस्थापन गर्दै अब्दुल्लाह नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षक बनेका थिए। नियुक्तिको समयमा 40 वर्षीय अल्मुताइरीले कम्तीमा 1 वर्ष मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हाल्ने बताइएको थियो। कतार फुटबल संघसँगको सहकार्यमा उनी नेपाल आएका थिए। कञ्चनपुर भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या भएको 3 वर्ष पूरा भएको छ। निर्मला पन्तको 2075 साउन 10 गते बलात्कारपछि हत्या गरिएको थियो। हत्याको 2 वर्षमा अनुसन्धानका लागि थुप्रै अनुसन्धान टोली गठन भए, तर प्रहरीले घटनाको सत्य तथ्य पत्ता लगाउन नसक्दा पीडित परिवारलाई भने न्याय पाउने आश मरेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमै चर्चाको विषय बनेको निर्मला प्रकरणमा 3 वर्षको अवधिमा प्रहरीले उपलब्धि हात पार्न सकेको छैन। प्रहरीले अहिलेसम्म घटनाको कुनै निचोडमा नपुगेको तर अनुसन्धान भइरहेको जनाइएको छ। घटनाको अनुसन्धानका लागि गृह मन्त्रालय, राष्ट्रिय मानव अधिकार आयोग, मानव अधिकार संगठन र प्रहरी प्रधान कार्यालयका तत्कालीन प्रहरी नायब महानिरीक्षक धीरू बस्नेतको नेतृत्वले छुट्टा छुट्टै प्रतिवेदन तयार गरेको भए पनि कार्यान्वयनमा आउन सकेका छैनन्। अनुसन्धानमा खटिएका 6 अधिकृत फेरिए पनि घटनामा संलग्नको पहिचान अझै हुन सकेको छैन। पन्तको बलात्कार र हत्या मुद्दामा जोडिएका 8 जना प्रहरीले भने सफाई पाइसकेका छन्। यातना दिएको अभियोग लागेका तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख दिल्ली राज बिष्ट, सीआईबीका प्रहरी नायब उपरीक्षक अंगुर जेसी तथा एकिन्द्र खड्का र ज्ञान बहादुर सेठीले सफाई पाएका हुन्। त्यस्तै प्रहरीहरू चाँदनी साउद, जगदीश प्रसाद भट्ट, रामसिंह धामी र हरिसिंह धामीले पनि सार्वजनिक न्याय विरुद्धको कसुर गरेको अभियोगबाट सफाई पाएका हुन्। यसैबीच सरकारको नेतृत्व गरेको नेपाली कांग्रेसले कञ्चनपुरकी निर्मला पन्तका हत्यारा पत्ता लगाउन सरकारको ध्यानाकर्षण गराएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले ट्वीट गर्दै हत्यारा पत्ता लगाउन प्रधानमन्त्री शेरबहादुर देउबा र गृहमन्त्री बालकृष्ण खाँडको
ध्यानाकर्षण गराएका हुन्। प्रतिपक्ष हुँदा पन्तको विषय आफूहरूले उठाउँदै आएको उल्लेख गर्दै शर्माले सरकारमा भएको समयमा गहन दायित्व र विशेष गम्भीरता देखाउनुपर्ने उनको माग छ। निर्मलालाई न्यायसँगै कसैले पनि यस्तो नियति भोग्न नपरोस् भन्ने विशेष तदारुकता बढाउनुपर्ने उनको माग छ। प्रवक्ता शर्माले बालिका र महिलामाथि हुने बलात्कार र हत्या नियन्त्रण गर्ने बारे राज्यको कठोरतासँगै राजनैतिक द्वन्द्वभन्दा माथि सामाजिक रूपान्तरणको साझा अठोट र अभियान जरुरी रहेको ट्विटरमा उल्लेख गरेका छन्। संक्रमण बढेसँगै काठमाडौँ उपत्यकाको निषेधाज्ञामा पुनः कडाई गरिने भएको छ। पछिल्लो पटक थप गरिएको निषेधाज्ञा आज राति 12 बजेबाट सकिने भएकाले त्यसमा थप कडाई गर्ने तयारी प्रशासनले गरेको हो। निषेधाज्ञाबारे छलफल गर्न उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठक आज बस्दैछ। यसअघि संक्रमण घटेको भनी खुकुलो गरिएका केही क्षेत्रलाई कडाई गर्दै निषेधाज्ञा पुनः थप्ने प्रशासनको तयारी छ। संक्रमण पुनः बढेकाले होटल रेस्टुरेन्ट सहितका केही निश्चित क्षेत्रमा केही कडाई गर्ने तयारी छ। यातायातमा समेत पुनः जोरबिजोर गर्ने बारे पनि छलफलको तयारी छ। उपत्यकामा गत वैशाख 16 गतेदेखिको निषेधाज्ञा पटक पटक थपिँदै आएको छ। सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका 14 डलबा स्थित कोशी पश्चिमी तटबन्धको स्पर नम्बर 15 मा निरन्तर कटान भइरहेको छ। कोशी मर्मत सम्हारको काम गुणस्तरहीन हुँदा पनि सरकारवाला नेपाली पक्ष मूक दर्शक बनेको स्थानीयको आरोप छ। सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका 14 डलबा स्थित कोशी पश्चिमी तटबन्धको स्पर नम्बर 15 मा भएको कटानले डुबानको जोखिम बढाएको छ। स्परमा भएको कटानले कोशी नदीमा जलस्तर बढेपछि जुनसुकै बेला कोशी पश्चिमी तटबन्ध भत्किने खतरा बढेको छ। कोशी नदी का हमरा दिया जन्मले कोशी नदी का घर से कि अपनी कोशी के पानी अस्थिर त बात सब को पलार दिखे वो तो टकरा के फटे उ पानी सीधे आबै छ त। नेपाल भारतका उच्च सुरक्षा अधिकारी र केही राजनीतिक दलका नेताको आडमा गुणस्तरहीन काम गरेका कारण हरेक वर्ष वर्षातमा बाढीको जोखिम बढेको स्थानीयको आरोप छ। तुरंत मारा एक ठाउँ पुलिस चौकीदार तने ठोकरा पकड़ के लाबै छ ध्यान पसर बाँह पकड़ के फेंक दै छ मने। ऑफिशियल इंजीनियर कहल के कि है ये नेपाल का है, बिहार का है। ये आवाज उठबै छै कहै छै चीफ इंजीनियर से गप करे चाहे छै फ्री से आधार बारे करे काम करने छै। 1,64,00,000 भारतीय लागतमा कोशी मर्मत सम्हारको काम गुणस्तरहीन हुँदा समस्या भएको हो। कोशी ब्यारेजदेखि डलबासम्मको 19 किलोमिटर नेपाली भूभागमा भारतीय ठेकेदार मार्फत भएको काम स्तरीय नभएको हो। स्थानीयहरूले विरोध गर्दा ठेकेदारले सुरक्षाकर्मी लगाएर धपाउने गरेको स्थानीयको आरोप छ। मनमर्जी भइरहेछ। अब गाउँको मान्छे केही बोल्न थाल्छ भने उनीहरू हप्ताउन थाल्छ। भारतीय ठेकेदारहरू बबलु भगत, राजु सिंह, जयप्रकाश जैन, जयप्रकाश शाह र पप्पू जयसवाल लगायतले तटबन्ध निर्माणको ठेक्का पाएका छन्। गुणस्तरहीन मर्मत सम्भारकै कारण 2 दिन अघि मात्रै भारत बिहार राज्यको सुपौल जिल्ला स्थित शिखरहाटा गाउँमा कोशी पश्चिमी तटबन्ध भत्किँदा 5000 स्थानीय विस्थापित भएका छन्। स्थानीय प्रशासन, यहाँका जनप्रतिनिधि सबै बेखबर छन्। कोशीमा पानी बढ्ने क्रम जारी छ, तर यहाँ गुणस्तरहीन काम भइरहँदा समेत सम्बन्धित निकाय मौन छ। आखिर कहिलेसम्म? एबी न्यूज खबरका लागि बैद्यनाथ यादव, डलबा सप्तरी। बागलुङ नगरपालिका क्षेत्रमा स्वच्छ पानी उपलब्ध गराउने गरी निर्माण सुरु भएको लिफ्टिङ योजना अलपत्र परेको छ। 3 वर्ष बितिसक्दा पनि पूरा हुन नसक्दा नगरवासी खाने पानीका लागि अन्यत्र भौतारिन बाध्य छन्। बागलुङ सदरमुकाममा 2 वर्षभित्र लिफ्टिङ योजना मार्फत खानेपानी उपलब्ध गराउने गरी सुरु भएको आयोजना 3 वर्ष बित्दा पनि पूरा हुन सकेको छैन। बागलुङ 3 काँठे खोलाको पानी लिफ्टिङ प्रणालीबाट पानी तानेर 24 घण्टा नै पानी उपलब्ध गराउने योजना समयमा निर्माण हुन नसकेको हो। गत वर्ष थपिएको म्याच समेत असार मसान्तमा सकिए पनि आयोजनाले गति लिन सकेको छैन।
खानेपानी उपभोक्ता समितिले आयोजना निर्माणमा ढिलाइ हुनुमा ठेकेदारलाई दोषी देखाएको छ। यो लकडाउनको कारण र यो कोरोनाको कारणले गर्दाखेरि पनि ठेकेदारहरूलाई एउटा अवसर मिलेको छ। काम नगरे पनि म्याद थप्नुपर्ने बाध्यता गभर्मेन्टको भइराखेको छ। 2 वर्षमा सक्नुपर्ने यो आयोजना 1 वर्ष म्याद थप गरेर यो असार मसन्दामा पनि यसको म्याद सकिसकेको छ र आज 5 गते भइसक्यो। फेरि म्याद थपको कुराहरू पनि सुन्नमा आएको छ, तर हामीलाई त्यो जानकारी छैन, हामीसँग छलफल भएको अवस्थाहरू पनि छैन। ठेकेदार कम्पनी कन्काई जयमाता जेबीले काम राम्रोसँग अगाडि नबढाएको कारणले पनि योजना ढिला हुन पुगेको र पहिरोको जोखिम बढेको भन्दै स्थानीय आक्रोशित छन्। समयमा व्यवस्थापन गर्न सकेन भने यो पछि यो घर जति जुन कम्प्युटरको जुन चाहिँ घरहरू छन् त्यो जाने सम्भव छ। हाम्रो खानपानी होइन, यो त 4 वर्ष अघि पनि सरल र किन नाग रोडसन गर्थ्यो, सधैँ जाने ठाउँ हो, घरेर हामीलाई उल्टै थर्कायो। लिफ्टिङ खानेपानी योजना समयमा पूरा नहुँदा र ठाउँ ठाउँमा पहिरो जाँदा बजारका 1 दर्जन घर जोखिममा परेका छन्। कमजोर भूगोलमा ठूला मेसिन प्रयोग गर्दा पहिरोको जोखिम बढेको हो। एक त जमिनकै कारणले पनि त्यो समस्यामा छ, जमिन कच्ची छ, त्यसको सँगसँगै त्यहाँ जुन बस्तीहरू छ अनि त्यहाँ एउटा बाटो छ, अनि अर्को अहिले खानेपानीको लिफ्टिङ आयोजना छ। यी दुईटा आयोजनाहरूका कारणले पनि त्यो बस्ती केही जोखिममा परिरहेको छ। खानेपानी आयोजनाको काम अहिलेसम्म 65% मात्रै पूरा भएको छ। ठेकेदार कम्पनीले भने कोरोना भाइरस संक्रमण, कमजोर भूबनोट लगायतको कारण निर्माणमा ढिलाइ भएको बताउने गरेको छ। बागलुङबाट राजेश चन्द्र राजभण्डारीको रिपोर्ट। शेरबहादुर देउबा नेतृत्वको गठबन्धन सरकार सञ्चालनमा सहयोग गर्न सत्तारूढ दलहरूले गठन गरेको कार्यदलको बैठक आज बस्दैछ। कार्यदलको बैठक आज अपराह्न प्रधानमन्त्री निवास बालुवाटारमा बस्न लागेको हो। मन्त्रालय बाँडफाँड, राजनीतिक नियुक्तिमा मापदण्ड, सरकारको काम कारबाही सम्बन्धमा साझा नीति तथा कार्यक्रम लगायतका विषयमा छलफल गर्न कार्यदलको बैठक बोलाइएको हो। राजदूत नियुक्ति लगायतमा पनि गठबन्धनका दलबीच भएका सहमतिका आधारमा नाम टुङ्गो लगाउने काम पनि कार्यदलले गर्ने बताइएको छ। केही दिनअघि सत्ता साझेदार दलहरूले कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा 7 सदस्यीय कार्यदल गठन गरेका हुन्। कार्यदलमा कांग्रेसबाट रमेश लेखक र मिनेन्द्र रिजाल, नेकपा माओवादी केन्द्रबाट वर्षमान पुन र देव गुरुङ तथा जसपाका तर्फबाट राजेन्द्र श्रेष्ठ र महेन्द्र राय यादव सदस्य रहेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालको उपेन्द्र यादव समूहको भेला आज काठमाडौँमा हुँदैछ। जसपाले पार्टी कार्यालय बालकुमारीमा आफू पक्षका कार्यकारिणी समिति सदस्य र संघीय सांसदको भेला बोलाएको हो। भेलामा सहभागीहरूलाई संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव लगायतले प्रशिक्षण दिने कार्यक्रम रहेको छ। भेलामा पार्टीको अहिलेको अवस्था, संसदमा कसरी प्रस्तुत हुने, वर्तमान गठबन्धनलाई समर्थन गर्नुको कारण र पार्टीको आधिकारिकताका लागि भइरहेको प्रक्रियाबारे जानकारी दिन भेला बोलाइएको सो पार्टीले जनाएको छ। जसपा विवादको टुङ्गो लगाउन निर्वाचन आयोगले सोमबार कार्यकारिणी समिति सदस्यलाई आयोगमा बोलाएको छ। पार्टीको आधिकारिकता दाबी गरेको यादव समूहसँग 51 सदस्यीय केन्द्रीय कार्यकारिणी समितिमा 32 सदस्य रहेका छन्। बहुमत सदस्य रहेकाले आधिकारिकता यादव समूहले पाउने देखिएको छ। 32 सांसद मध्ये 19 जना यादवको पक्षमा खुलेका छन्। यसैबीच जनता समाजवादी पार्टी जसपा नेपालको महन्त राजेन्द्र पक्षको कार्यकारिणी समिति बैठक पनि आज बस्दैछ। महन्त पक्षले पार्टी कार्यालय बबर महलमा आइतबार अपराह्न 5 बजेपछि बैठक बोलाएको हो। पार्टीभित्रको विवादबारे निर्णय गर्न निर्वाचन आयोगले सबै कार्यकारिणी सदस्यलाई सोमबार उपस्थित हुन भनेसँगै बैठक बोलाइएको हो। उपेन्द्र यादव पक्षले दलको आधिकारिकता पाउने देखिएकाले नयाँ दल दर्ताका विषयमा समेत बैठकमा छलफल हुने बताइएको छ। आयोगले दुवै पक्षका कार्यकारिणी सदस्यलाई सोमबार नागरिकता सहित निर्वाचन आयोगमा उपस्थित हुन निर्देशन दिएको छ। कुल 51 कार्यकारिणी समिति सदस्य मध्ये ठाकुर पक्षसँग 20 सदस्य रहेको बताइएको छ।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको बैठक आज बस्दैछ। बैठक महामन्त्री डाक्टर शशाङ्क कोइरालाको निवास महाराजगञ्जमा दिउँसो बस्ने बताइएको छ। क्रियाशील सदस्यता छानबिन समितिको काम कारबाही र महाधिवेशन बारे छलफल गर्न पौडेलले बैठक बोलाएका हुन्। सरकारमा आफ्नो पक्षबाट पठाउने मन्त्रीहरूको नामका विषयमा पनि बैठकमा छलफल हुने नेताहरूले बताएका छन्। कांग्रेस क्रियाशील सदस्यता विवादले वडा तहको अधिवेशन स्थगित भएको विषयमा पनि बैठकमा छलफल हुने बुझिएको छ। बैठकमा पौडेल पक्षका नेताहरू महामन्त्री कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह, नेताहरू रामशरण महत, अर्जुन नरसिंह केसी, मिनेन्द्र रिजाल लगायत सहभागी हुनेछन्। त्यस्तै कांग्रेस क्रियाशील छानबिन समितिका पौडेल पक्षका नेताहरूलाई पनि बैठकमा बोलाइएको छ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले माओवादी अध्यक्ष पुष्पकमल दाहालको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले शनिबार आफ्नो राजीनामालाई 5 दलको गठबन्धन फुटाउने खेल भनेकोमा रावलले आपत्ति जनाएका हुन्। सामाजिक सञ्जाल मार्फत रावलले दाहालको उक्त भनाइलाई हास्यास्पद र मनगढन्ते भनेका छन्। उनले माओवादी अध्यक्ष दाहालले एमाले विभाजन गर्न खोजेको आरोप समेत लगाएका छन्। रावलले प्रतिनिधि सभाको सदस्यबाट राजीनामा दिएर आफू स्वच्छ राजनीति र पार्टी एकताको पक्षमा उभिएको समेत उल्लेख गरेका छन्। एमसीसी लगायतका विषयमा प्रधानमन्त्री शेरबहादुर देउबासँग कुरा गर्ने अवसर नदिई राजनीतिक भविष्य नै दाउमा राखेर निर्देशन मान भन्नु विधि र गठबन्धन संस्कृति नभएको रावलको जिकिर छ। एमाले नेता शंकर पोखरेलले नेपाली कांग्रेसलाई सत्ता सुम्पिने कम्युनिस्ट नेताहरूले ठूला कुरा गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले फेसबुकमा चुनावी घोषणा पत्र र जनताका बीच गरिएको बाचा कबोल बिर्सिएर जनताले प्रतिपक्षमा राखेको नेपाली कांग्रेसलाई सत्ता सुम्पने नेताले ठूला कुरा गर्न नसुहाउने बताएका हुन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री समेत रहेका ओली पक्षीय नेता पोखरेलले नाम नतोके पनि खास गरी पुष्पकमल दाहाल र आफ्नै वरिष्ठ नेता नेपाल विरुद्ध कटाक्ष गरेका हुन्। ओली सरकारबाट हटेपछि पोखरेलले नेपाल र दाहालको आलोचना गर्दै आएका छन्। नेकपा एमालेका नेता प्रदीप कुमार गेवालीले नेकपा एमालेको एकतालाई कसैले पनि रोक्न नसक्ने बताएका छन्। गृह जिल्ला गुल्मीमा आयोजित कार्यक्रममा उनले पार्टी एकता कसैले चाहेर पनि रोक्न नसक्ने बताएका हुन्। कार्यदलले तयार गरेको 10 बुँदे कार्यदिशा अनुसार एकता प्रक्रिया अघि बढ्ने नेता गेवालीको भनाइ छ। केही नेताहरू पार्टीमा बस्न नसक्ने ठाउँमा पुगिसकेको भए पनि सबै कमी कमजोरीलाई बिर्सेर पार्टी एक ढिक्का भएर अघि बढ्ने नेता गेवालीको भनाइ छ। उनले केही व्यक्तिले पार्टीलाई कमजोर बनाउँदै गठबन्धन सरकारसँग सहयात्रा गर्दै हिँडेको आरोप लगाए। नेता गेवालीले वर्तमान सरकार निर्माण हुनुमा पनि नेकपा भित्रका केही ठूला नेताहरूको मुख्य भूमिका रहेको बताए। नयाँ सरकार गठन सम्बन्धी अदालतको पछिल्लो फैसलाले आम जनतामा थप दुविधा उत्पन्न गराएको उनले बताएका छन्। अब बाँकी खबर। माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको तेस्रो युनिटबाट पनि विद्युत उत्पादन थालिएको छ। भदौसम्ममा पूर्ण क्षमतामा सञ्चालन गर्ने तयारी स्वरूप तेस्रो युनिटबाट विद्युत उत्पादन सुरु भएको हो। पहिलो र दोस्रो युनिटको परीक्षण उत्पादन सफल भएपछि तेस्रो युनिट पनि सञ्चालनमा ल्याइएको जलविद्युत आयोजनाले जनाएको छ। 3वटा युनिट सञ्चालन भएसँगै 456 मेगावाट क्षमताको सो आयोजनाबाट 228 मेगावाट विद्युत उत्पादन भएको छ। साउनभित्रै चौथो युनिट र भदौभरमा बाँकी 2 युनिट पनि सञ्चालन गरी आयोजना पूर्ण क्षमतामा चलाउने तयारी छ। आयोजनाको मध्यदेखि पूर्ण क्षमतामा व्यावसायिक विद्युत उत्पादन सुरु गर्ने योजनाको तयारी छ। गत असार 21 गते तामाकोसीको पहिलो युनिटको उद्घाटन गरिएको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेश सरकारको अधिकार क्षेत्रभित्र रहेर आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। प्रदेश सरकार मातहत रहेका कञ्चनपुरका विभिन्न आयोजनाहरूको अनुगमन गर्दै उनले आफूले थालेका विभिन्न योजनाहरूको काम सन्तोषजनक रहेको बताए। कतिपय ठाउँमा विभिन्न कारणवश काम रोकिएकाले त्यस्ता
समाधानका लागि पहल गर्ने मुख्यमन्त्री भट्टले बताए। कुनै पनि निर्माण व्यवसायिकले आफ्नो एग्रिमेन्ट समयभित्र काम गरिसक्नुपर्छ। यदि कुनै त्यस्ता समस्या आयो भने त त्यसको एउटा कुरा हो र त्यसमा हामीले अलि जोड गरिरहेका छौँ। र अर्को कुरा यसमा नियम अनुसारको क्वालिटीको कुराहरू छ, जो गर्नुपर्ने काम एग्रिमेन्ट अनुसार कामको कुराहरू छ, यसमा एकदम स्ट्रिक्टली निगरानी गरिन्छ। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्काले कलुवापुर नाइल बुडर सडक खण्ड सुचारू हुने बित्तिकै पहाडी 7 जिल्लाका नागरिकहरूलाई छोटो यात्राका साथै सहज हुने बताए। सुदूरपश्चिमका पहाडी 7 जिल्लालाई अत्यन्त सहज हुने र खास गरिकन हामी यहाँ दुईटा कुरा यता हाम्रो सुक्का बन्दरगाह जुन 2004 सुक्का बन्दरगाह छ, दैजी औद्योगिक क्षेत्र, छेला औद्योगिक क्षेत्रलाई पनि यसले त्यो बनिसकेपछि यो सुदूरपश्चिमकै अत्यन्त महत्त्वपूर्ण व्यापारिक सडकका रूपमा पनि यो सडक रहेको छ। मुख्यमन्त्री भट्ट, मन्त्री खड्का तथा प्रदेश सभा सदस्य महेश दत्त जोशी, कुलबीर चौधरी, भौतिक विकास मन्त्रालय तथा पूर्वाधार विकास कार्यालयका प्रतिनिधि सहितको टोलीले बेलौरी कलुवापुर सडक खण्ड, कलुवापुर नाइल बुडर सडक खण्ड र दैजी लिप्ना सडक खण्ड लगायतका आयोजनाको स्थलगत अनुगमन गरेको हो। अछामको साफे बगरलाई नयाँ सहर बनाउने योजना कछुवाको गतिमा छ। आर्थिक वर्ष 2068-69 मा सुरु भएको योजनाले 1 दशक बित्दा पनि सार्थकता पाउन सकेको छैन। विश्व बैंकको अनुदानमा नेपाल सरकारले 2068-69 सालमा देशका 10 वटा नमुना सहर मध्ये अछामको साफे बगरलाई पनि नमुना सहर बनाउने योजना अघि सारेको थियो। पहाडी क्षेत्रबाट तीव्र रूपमा भइरहेको बसाइसराईलाई रोक्नका लागि ल्याइएको नयाँ सहर निर्माणको काम भने अपेक्षा अनुसार अघि बढ्न सकेको छैन। ढिला सुस्ती र लापरवाहीले गर्दा काममा ढिलाइका कारण 4 वर्षदेखि रोक्का भएको जग्गा फिर्ता नहुँदा स्थानीय समस्यामा छन्। यो साहेबगरको ज्याकोट क्षेत्रलाई ल्यान्ड पोलिङ जो प्लटिङ गरिरहेको छ, त्यो प्लटिङमा विगत 4 वर्षदेखि काम सुरु भएको छ, तर अहिलेसम्म पनि किसानले जग्गा फिर्ता पाउन सकेका छैनन्। मेरो जग्गा को हो भन्ने कुरा क्लियर भएको छैन। ठेक्का भएको छ, प्लटिङ गरिरहेको छ, तर काम सम्पन्न हुन सकेको छैन। शहरी विकासका सबै जति काम खुलेका छन् त्यसको चाहिँ सुधार्नु भइरहेको छैन, बिचमा अड्किएका छन्। अब अड्किएको कारणले चाहिँ हाम्रो चाहिँ साथै नगर विकास कार्यालयका प्रमुखजीहरूले पनि खासै त्यसमा प्रभावशाली देखेका छैनन्। आयोजना कार्यालयमा आएका कर्मचारी 1 महिना नपुग्दै सरुवा माग्ने समस्या पनि छ। एकजना कर्मचारीलाई 3-4 जिल्लाको जिम्मेवारी दिएको हुँदा नयाँ सहर कार्यालय प्रमुख विहीन बनेको छ। आयोजनाका कामहरू अनुगमन तथा निरीक्षण नगर विकास समितिले गर्ने व्यवस्था रहेको छ। अहिले त्यो जिम्मेवारी नगर प्रमुखमा सरेको छ। साफे बगर नगरपालिकाले भने नयाँ सहर आयोजना कार्यालय अन्तर्गतका योजनाहरूका काममा भएको ढिला सुस्ती र लापरवाहीमा चासो देखाएको छैन। कार्यालयले समन्वय नगरेको गुनासो नगरपालिकाले गरेको छ। खास गरी कार्यालयमा कार्यालय प्रमुख पनि नहुने व्यवस्थाले झनै गाह्रो भइरहेको छ। कार्यालय प्रमुख आउने र जाने र एउटा कार्यालय प्रमुखले धेरै जिल्ला हेर्ने कुराले यहाँको काम प्रभावित भएको छ। यसको गुणस्तर पनि खस्किएको छ। कार्यालयले बजारमा सौर्य बत्ती जडान, शवदाह गृह निर्माण, बजार क्षेत्रमा नाली निर्माण, साफे विमानस्थलसम्मको सडक, जनकल्याणदेखि विमानस्थलसम्मको सडक निर्माण अघि बढाएको छ। बहुद्देश्य हल, खेल मैदान, सपिङ कम्प्लेक्स, तरकारी फलफूल संकलन केन्द्र, बस पार्क जस्ता काम भने सुरु नै भएको छैन। काठमाडौँको कीर्तिपुरमा रहेको राष्ट्रिय आविष्कार केन्द्रले नेपाली किसानका लागि उपयोगी उपकरण निर्माण थालेको छ। केन्द्रले च्याउ खेती गर्दै आएका किसानलाई लाभ पुग्ने नयाँ उपकरण निर्माण गरेको हो। राष्ट्रिय आविष्कार केन्द्रले च्याउ उत्पादनमा सहयोग गर्ने उपकरण निर्माण गरेको छ। कीर्तिपुरमा रहेको एग्रो बायो मेटेरियल रिसर्च सेन्टरको प्रयोगशालामा केन्द्रले च्याउ खेतीका लागि आवश्यक तापक्रमलाई सन्तुलन गर्ने उपकरण निर्माण गरेको हो। केन्द्रले उपकरणलाई नेपालकै पहिलो भएको दावी गरेको छ। केन्द्रका संस्थापक महावीर पुनको समन्वयमा सुभाष पाण्डे सहित 3 जनाको समूहले मेसिन बनाएको हो।
कन्ट्रोलहरू यो टेम्परेचर, ह्युमिडिटी, CO2 अनि लाइट इन्टेन्सिटी कति मात्रामा चाहिने कुराहरू चाहिँ विभिन्न म्यानुअली अपरेसन गर्न चाहिँ गाह्रो भएको कारणले गर्दाखेरि हामीले चाहिँ मेसिन बनाएर अटोमेटिक रूपमा चाहिँ टेम्परेचरहरू, ह्युमिडिटी, लाइट इन्टेन्सिटी अनि ग्यासको प्रेसरहरू नापेर चाहिँ भेन्टिलेसन अन अफ गर्ने सिस्टमहरू बनाएको छ। अहिले नेपालमा च्याउ खेतीका लागि प्लास्टिक टनेलको प्रयोग गरिन्छ, तर यो मेसिनको प्रयोग गर्दा टनेलको आवश्यकता पर्दैन। अहिले च्याउ खेती गर्ने केही किसानले विदेशबाट ल्याएर यस्तै खाले मेसिन प्रयोग गरिरहेका छन्, तर नेपालमा भने यो मेसिन बनेको पहिलो उदाहरण हो। कन्ट्रोलर बनाएको छौँ। कन्ट्रोलर चाहिँ यो चाहिँ एसीलाई कन्ट्रोल गर्छ एउटा, अनि हाम्रो एसीलाई नर्मली 17 डिग्रीभन्दा तल जाँदैन भने हाम्रो कन्ट्रोलरले चाहिँ एसीलाई चाहिँ 10 डिग्रीसम्म लैजान्छौँ। 10 डिग्रीसम्म गइसकेपछि 10 डिग्री 35 डिग्रीसम्मको जुन चाहिँ सुटेबल मसरुमहरू छ त्यो सम्पूर्ण हामीले चाहिँ ग्रोथ गर्न सक्छौँ। मेसिनले च्याउ खेतीका लागि चाहिने आवश्यक तापक्रम सन्तुलित राख्ने काम गर्दछ। च्याउ उत्पादन हुँदै जाँदा आवश्यक पर्ने तापक्रम मेसिनले अनुकूल बनाउँदै जाने भएकाले बिग्रने र नष्ट हुने क्रम न्यून हुने गर्दछ। मेसिनको परीक्षण गर्दा पनि च्याउ खेतीमा प्रभावकारी देखिएको निर्माणमा संलग्न इन्जिनियर बताउँछन्। हामीलाई चाहिएको ह्युमिडिटीहरू मेन्टेन भएन हेरौँ, अनि फेरि CO2 ग्यासहरू पनि तपाईँको मात्रा बढिसकेपछि भेन्टिलेसन अन हुन्छ कि हुँदैन, भेन्टिलेसन अन भएन भने त कामै गरेन भनेर चाहिँ भेन्टिलेसन अन पनि गऱ्यौँ। त्योसँग लाइट इन्टेन्सिटी चाहिँ हामीले विभिन्न लाइटहरू राखेर लाइटको लक्स डेन्सिटी चेन्ज भयो कि भनेर हेऱ्यौँ, त्यो डेन्सिटी चेन्ज भएको छ। च्याउ उत्पादक किसानकै लागि भनेर निर्माण गरिएको मेसिनमा नेपाली किसानले भने चासो देखाएका छैनन्। नेपालीले बनाएको भन्दै किसानहरूले मेसिनलाई सकारात्मक रूपमा नलिँदा निर्माण र अनुसन्धानमा संलग्न इन्जिनियर भने केही निराश देखिएका छन्। नेपालीहरू पनि नयाँ नयाँ आविष्कार गर्न अग्रपन्थीमा छन्, तर स्वयं हामी नेपाली जनताले नै यसको व्यवस्था गर्दा यस्ता आविष्कार गरिएका विषयवस्तुहरू पछाडि परेका छन्। यसको प्रभावकारितालाई अगाडि बढाउन सरकार पक्ष र स्वयं हामी आफैको सक्रियता हुन आवश्यक रहेको छ। एबी न्यूज खबरका लागि क्यामेरामा मनोज खड्काका साथ समीक्षा पोखरेल, काठमाडौँ। शीतल चिनीको माग बढेपछि जनकपुरका युवा यसको व्यावसायिक खेतीमा लागेका छन्। औषधीय गुण समेत रहेको शीतल चिनीलाई सहजन र सजीवनको नामले समेत चिनिन्छ। दक्षिण भारतमा व्यापक रूपमा खेती हुँदै आएको शीतल चिनीको धनुषामा पनि व्यावसायिक उत्पादन हुन थालेको छ। पातमा समेत औषधीय गुण हुने शीतल चिनीका 100 भन्दा बढी रुख शनिबार जनकपुर मत्स्य केन्द्रको प्राङ्गणमा रोपिएको छ। जनकपुर धाम क्षेत्रमा यसको उत्पादन पहिलेदेखि हुँदै आए पनि यसलाई व्यावसायिक रूपमा बढाउन प्रयास गरिएको छ। वास्तवमा हाम्रो यो नेपाल वास्तवमा यहाँ मोरिङ्गाको खेती, सोइजनको खेती यसलाई कमर्सियलाइज गर्यो भने धेरै राम्रो हुन्छ। यसमा विदेशमा त यसको धेरै डिमान्ड छ। यसको खेती वास्तवमा नेपाल सरकारबाट, कृषि मन्त्रालयबाट के अनुरोध गर्न चाहन्छु भने यसको प्रत्येक 7वटा प्रदेशमा चाहिँ यसको वृहत रूपमा यसको खेती हुनु पर्यो, प्रचार प्रसार हुनु पर्यो। अभियानमा जुटेका प्रदेश सभा सदस्य राम आशिष यादवले प्रदेश 2 को गाउँ-गाउँमा यो अभियान लगिने जनाएका छन्। अभियान अन्तर्गत हजारौं दालचिनी रोपिने उनको भनाइ छ। हामीले जैविक विविधताको हिसाबले पनि यो धेरै जरुरी छ मोरिङ्गाको ट्री। त्यसकारण यो रुखलाई हामीले प्रमोसन गर्नको लागि आज मत्स्य विकास केन्द्रमा हामीले वृक्षारोपण गरेको छौँ र यो सबै ठाउँमा यसको प्रचार प्रसार होस् र सबैले मोरिङ्गाको यसको पात पनि प्रयोगमा आउँछ, यसको फल जुन हुन्छ त्यो पनि तरकारीको रूपमा प्रयोगमा आउँछ। त्यसकारण एकदमै यो लाभदायक हो। सिजनमा 40 रुपैयाँ किलोदेखि अन्य सिजनमा 400 रुपैयाँसम्म शीतल चिनी बिक्री हुने गरेको छ। यसबाट भारतमा 125 भन्दा बढी परिकार तयार हुने गर्दछन्। शीतल चिनी अत्यन्तै लाभदायक वनस्पति हो। यसले शिरदेखि पाउसम्म औषधीय गुण बोकेको विश्वास गरिन्छ। नेपालमा सजिलै पाइने भए पनि यसको औषधीय गुणको बारेमा कमैलाई मात्र जानकारी रहेको छ। यसको फूल, पात, डाँठ, कोसा, फलेती पोषक हुने भएकाले अफ्रिकाका कतिपय देशहरूमा कुपोषण समस्या भोगेकाहरूलाई आहारको रूपमा प्रयोग गर्न समेत सुझाव दिइएको छ। सोइजनका कारणले एकातिर जुन अभियान चलाइरहेको छ त्यसले चाहिँ कृषकहरूलाई आत्मनिर्भर बनाउन सहयोग गर्छन् भने अर्कोतर्फ चाहिँ पर्यावरण संरक्षण अभियानमा पनि सघाउ पुग्नेछ। एबी न्यूज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
कुनै समयमा रिफर सेन्टरको रूपमा रहेको धौलागिरी अस्पताल बागलुङमा 2 वर्षको दौरानमा राम्रो परिवर्तन भएको छ। सबै क्षेत्रको सहयोग र समर्थन प्राप्त भएपछि अस्पतालको स्वरूप फेरिएको हो। बागलुङको धौलागिरी अस्पतालमा नवजात शिशु सघन कक्ष NICU सञ्चालनमा आएको छ। नवजात शिशु जन्माउन पोखरा र काठमाडौँ धाउनुपर्ने बाध्यता शिशु सघन कक्ष सञ्चालनमा आएपछि हटेको छ। NICU-मा जन्मेदेखि 4 सातासम्मका बालबालिकाको उपचार हुनेछ। त्यो भनेको चाहिँ 28 दिनसम्मको बच्चाहरूलाई कुनै पनि समस्या पऱ्यो भने हामीले उपचार गरेर राख्छौँ। हाललाई चाहिँ हामीले 5 बेडको बनाएको छौँ, 2टा भेन्टिलेटर सहितको र 3टा अरू रेडिएन्ट वार्डमा हुन्छ त्यो गरेर राखेका छौँ। NICU सेवाले शिशु मृत्युदर समेत रोक्ने अपेक्षा गरिएको छ। धौलागिरी अस्पतालमा सेवा सुरु भएपछि आसपासका पर्वत म्याग्दीका बासिन्दा समेत लाभान्वित हुने भएका छन्। बर्खामा पहिरोहरू गएको बेलामा प्रेसन गर्न पनि गाह्रो हुने बच्चाहरूले चाहिँ यहाँ सुविधा पाइरहेका छन्। भेन्टिलेटर प्रयोगमा भेन्टिलेटर छ हामीसँग, होइन, सिपाकहरू छ, रेडिएन्ट ममरहरू छ र यसले गर्दाखेरि चाहिँ यहाँ बागलुङका म्याग्दीका पर्वतकाहरूले चाहिँ पोखरै गइहाल्न नपर्ने सेवा सुविधाहरू NICU जुन पोखरामा काठमाडौँमा आउँछ त्यो सबै सुविधा भएको सुविधायुक्त NICU को चाहिँ स्थापना भएको छ। 1 महिनाभन्दा कम उमेरका बिरामी बच्चाको लागि NICU अत्यावश्यक जस्तै हुन्छ। NICU को लागि दक्ष जनशक्तिको आवश्यकता भए पनि अस्पतालमा त्यसको भने अभाव छ। ठिकै नै भइरहेछ, कामहरू पनि सिकिँदै रहेछौँ नयाँ नयाँ भए पनि, तर हामीलाई अलिकति एकजना स्टाफले काम गरिरहेछौँ, तर 2जना स्टाफ भयो भने चाहिँ हामीलाई स्टाफको अलिकति कमी भएको चाहिँ महसुस भएको छ। गत वर्ष ICU सेवा सुरुवात गरेको अस्पतालले यस वर्षदेखि नवजात शिशु सघन उपचार कक्ष सुरुवात गरेको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। ICU हामीले पोहोर साल सञ्चालन गर्न सक्यौँ भने यो सालबाट यो नवजात शिशु सघन उपचार कक्ष जसलाई अङ्ग्रेजीमा NICU भनिन्छ, NICU स्थापना गरेका छौँ। चिकित्सा भएका, ज्वरो एकदम बढी आएका, दुध चुस्न नसक्ने, सास फेर्न गाह्रो भएका नवजात शिशुलाई NICU-मा नै राखेर उपचार गरिन्छ। समयभन्दा अगाडि जन्मिएका बालबालिका, कम तौल भएका नवजात शिशुलाई सुरक्षित रूपमा उपचार गरी बचाउन अहिले बनेको नवजात सघन उपचार कक्ष उपयोगी हुने देखिन्छ। बागलुङबाट राजेश चन्द्र राजभण्डारीको रिपोर्ट। नारीहरूका हातभरि चुरा र मेहेन्दी अनि विवाहित महिलाको गलामा हरियो पोते साउन महिनामा नेपाली महिलाका अनिवार्य आवश्यकता भइसकेका छन्। साउनमा लगाइने यस्ता श्रृङ्गारका वस्तुहरूको नेपालमा उत्पादन हुँदैन। गएको आर्थिक वर्षमा मात्रै यी श्रृङ्गारका सामग्रीहरूको आयातमा 51 करोड रुपैयाँ भन्दा बढी नेपाली रुपैयाँ विदेशिएको छ। हातभरि हरियो चुरा, मेहन्दी र गलामा हरियो पोते साउन महिनामा नेपाली महिलाका विशेष पहिरन हुन्। विवाहित महिलाहरू साउनमा हरियो चुरा र मेहन्दी लगाउँदा श्रीमानको आयु बढ्ने र अविवाहिता महिलाहरू आफ्नो मनले चिताएको पूरा हुने विश्वास राख्दछन्। पछिल्लो समय नयाँ पुस्ताका लागि साउन महिनामा हरियो श्रृङ्गारका सामग्री लगाउनु आधुनिक पहिरन बन्न थालेको छ। त्यसैले साउन सुरु भएसँगै बजारमा हरियो चुरा, पोते र मेहन्दी किन्नेको भिड लाग्ने गर्दछ। तर यी सामग्रीहरू भारत, चीन र थाइल्यान्ड लगायतका मुलुकबाट आयात हुने गरेको छ। आर्थिक वर्ष 77-78 को असारसम्म कुल 43 करोड 12 लाखका सामग्रीहरू यो चुरा र टिका लगायतका श्रृङ्गारका सामग्रीहरूको आयात भएको देखिएको छ। यी सामग्रीहरू कुनै उच्च मूल्यका छन्, कुनै सामान्य मूल्यका छन्। आर्थिक वर्ष 2076-77 मा भन्दा गत आर्थिक वर्षमा करिब 24 करोड रुपैयाँ बढीको आयात भएको छ। विभागका अनुसार अघिल्लो आर्थिक वर्षमा कुल 27 करोड रुपैयाँको आयात भएको थियो। 76-77 को असारसम्म खास गरेर 27 करोड 12 लाखको मूल्य बराबरका टिकाका सामग्रीहरू र यो चुराका सामग्रीहरूको
आयात भएको देखिएको छ। नेपाली बजारमा असारको अन्तिम सातादेखि दशैंसम्म हरियो चुरा, पोते, मेहन्दी लगायतका श्रृङ्गारका सामग्रीको बिक्री दर उच्च हुने गरेको छ। विगतका वर्षहरूमा अर्बौंको आयात हुने गरेको भए पनि 2 वर्ष यता कोरोनाका कारण यस्ता सामग्रीको आयातमा भने कमी आएको विभागको तथ्याङ्कमा देखिन्छ। एभिन्यूज खबरका लागि सुनिल तुलाधरका साथ सृष्टि पराजुलीको रिपोर्ट। अब पालो एभिन्यूज एट मौसमको। अहिले देशभर सामान्य बदलीको अवस्था छ। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्न देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 5 बजेर 22 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 57 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।